आज म तपाईलाई सिकाउन गइरहेको छु युट्युबमा च्यानल खोल्ने नयाँ तरिका। यदि तपाईँ युट्युबमा आएर युट्युबबाट पैसा कमाउने सोचमा हुनुहुन्छ भने आजैबाट तपाईँले 2024 आजै जनवरी 1 चाहिँ एउटा नयाँ युट्युब च्यानल खोलेर चाहिँ कन्टेन्टहरू हाल्न स्टार्ट गरिदिनुहोस्। तपाईँ कुन फिल्डमा हुनुहुन्छ, तपाईँ टिचर हुनुहुन्छ, तपाईँ म्याथ सिकाउनुहोस्, तपाईँ इङ्ग्लिस सिकाउनुहोस्, अथवा तपाईँ कुनै ठाउँमा काम गर्नुहुन्छ, तपाईँ मेक्यानिक हुनुहुन्छ अथवा कुनै मेसिन चलाउनुहुन्छ भने त्यही कुरा तपाईँले हाल्न सक्नुहुन्छ। बाइक मेक्यानिक हुनुहुन्छ भने बाइक कसरी चलाउने, बाइकको माइलेज कसरी बढाउने, यो सब कुरा तपाईँले सिकाउन सक्नुहुन्छ। तपाईँले केही पनि आउँदैन, सिम्पल तपाईँ बोल्न सक्नुहुन्छ भने तपाईँ ब्लगिङ गर्न सक्नुहुन्छ। तपाईँ घरमै बस्नुहुन्छ, हाउस वाइफ हुनुहुन्छ भने तपाईँलाई खाना बनाउन त आउँछ, चिया कसरी बनाउने, मिठो चिया कसरी बनाउने, यो सब कुरा पनि बनाएर तपाईँले युट्युबमा राख्न सक्नुहुन्छ। यो सब गरेर मान्छेहरूले लाखौँ रुपियाँ कमाइरहेको छन्। सो तपाईँ कुन दुनियाँमा हुनुहुन्छ, आजै तपाईँले पनि एउटा युट्युब च्यानल बनाएर भिडियो हाल्न स्टार्ट गरिदिनुहोस्। सो यो भिडियोमा रहेर मैले तपाईँलाई युट्युबमा नयाँ च्यानल खोल्ने सम्पूर्ण तरिका सिकाएको छु, त्यो पनि आफ्नै मोबाइल फोनबाट। अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नुहोला र एउटा प्रोफेसनल राम्रो युट्युब च्यानल खोल्नु होला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ आउने साथीहरूले यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। तपाईँ यो भिडियो कुन ठाउँबाट हेरिदिनुहुन्छ एउटा छोटो मिठो कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। अब एउटा फ्रेस प्रोफेसनल युट्युब च्यानल बनाउनको लागि हामीलाई चाहिन्छ यहाँनिर एउटा जिमेल आइडी, र जिमेल आइडी मलाई लाग्छ सबैसँग होला, तपाईँसँग पनि छ। तर यहाँनिर म तपाईँलाई के भन्छु भने त्यो जिमेल आइडीलाई युज नगरिकन तपाईँ एउटा नयाँ जिमेल आइडी बनाउनुहोस्। त्यहाँबाट चाहिँ तपाईँले नयाँ च्यानल क्रिएट गर्नुहोस्। नयाँ कुराहरूलाई युट्युबले धेरै प्रमोट गर्छ। सो तपाईँको पुरानो छ भने पुरानोलाई बिर्सिहाल्नुहोस्। अब चाहिँ तपाईँले एउटा नयाँ जिमेल आइडी क्रिएट गर्नुहोस्। अब यसको लागि साथीहरू तपाईँले यहाँनिर के गर्नुहोस् भने मोबाइल फोनको सेटिङमा जानु, जुन मोबाइलमा तपाईँले क्रिएट गर्न चाहनुहुन्छ त्यसपछि तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा जिमेल आइडी भन्ने अप्सन देखाउँछ, गुगल भन्ने। यो गुगल भन्ने अप्सनमा एकचोटि यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको इमेल आइडी देखाउँछ है। त्यसपछि तपाईँ के गर्नुहोस् भने यहाँनिर एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुभयो भने सम्पूर्ण जिमेल आइडी देखाउँछ। तपाईँलाई नयाँ जिमेल आइडी बनाउनु छ भने यहाँनिर हेर्नुहोस् एउटा अप्सन छ एड अनदर एकाउन्ट भन्ने, यसमा क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिदिनु भयो भने तपाईँको फिङ्गर प्रिन्ट प्याटर्न के हो यसले एकचोटि यहाँनिर तपाईँसँग माग्छ। अब चाहिँ साथीहरू यहाँनिर चाहिँ तपाईँलाई एउटा लगइन अप्सन आइदिन्छ। सिम्पली तपाईँ यहाँनिर क्रिएटमा क्लिक गरेर फर माई पर्सनल युजमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको फर्स्ट नेम र सरनेम सोध्छ। सिम्पली यहाँनिर तपाईँले आफ्नो नामहरू राखिदिनु होला। त्यसपछि तल आएर तपाईँहरू सिम्पली नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँहरूलाई तपाईँको डेट अफ बर्थ राख्न भन्छ, सिम्पली तपाईँले आफ्नो डेट अफ बर्थ राखिदिनु होला। त्यसपछि तपाईँको जेन्डर सोध्छ, तपाईँले आफ्नो जेन्डर के हो त्यो चुज गरेर नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँलाई एउटा इमेल आइडी राख्न भन्छ, तपाईँले एउटा इमेल आइडी बनाउनु भन्छ। अब यसमा तपाईँले एउटा कुरा के चाहिँ ख्याल गर्नुपर्छ भने तपाईँको जुन युट्युब च्यानलको नाम छ नि त्यही नामको इमेल चाहिँ तपाईँले कहिले पनि नबनाउनु होला, नभए तपाईँको डाटाहरू लिक भइहाल्छ। ह्याकरको पहुँचमा गयो भने, ह्याकरले थाहा पायो भने तपाईँले डिफ्रेन्ट टाइपको फिसिङ लिङ्कहरू पठाउन थाल्छ। सो युट्युब च्यानलको बेग्लै नाम राख्नुहोस् र इमेलको नाम चाहिँ बेग्लै राख्नुहोस्। सिम्पली यहाँनिर म एउटा इमेल दिइहाल्छु। सो यहाँनिर मैले आफ्नो युजर नेम दिएको छु। अब यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। त्यसपछि यहाँनिर तपाईँलाई एउटा पासपोर्ट क्रिएट गर्न भन्छ। सिम्पली तपाईँले एउटा स्ट्रङ पासपोर्ट क्रिएट गरिहाल्नु होला। पासपोर्ट क्रिएट गरिसकेपछि सिम्पली तपाईँहरू यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँलाई तपाईँको मोबाइल नम्बर राख्न भन्छ, तपाईँले सिम्पली आफ्नो मोबाइल नम्बर राखिदिनु होला। अगेन यहाँनिर तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँको अगाडि एउटा सेटअपको इन्टरफेस खुल्छ, फेरि पनि यहाँनिर तपाईँहरू नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि तल गरेर यहाँनिर आई एग्रीमा क्लिक गरिदिनु होला। यति गरिदिनु भयो भने साथीहरू तपाईँको इमेल आइडी चाहिँ यहाँनिर बनेर रेडी भइसकेको छ। अब यहाँनिर हामीहरू युट्युब च्यानल बनाउन गइरहेका छौँ। अब तपाईँ के गर्नुहोस् भने आफ्नो मोबाइल फोनमा भएको युट्युब एप्लिकेसनलाई ओपन गर्नुहोला। युट्युब एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि कुनामा तपाईँको प्रोफाइल देखाउँछ, यो कुनामा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको मोबाइल फोनमा जुन पहिलादेखि नै एउटा जिमेल आइडी थियो नि त्यसको यहाँनिर सम्पूर्ण डिटेल देखाउँछ, त्यसको प्रोफाइल देखाउँछ। यदि तपाईँ फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ, तपाईँकोमा जिमेल आइडी छैन भने तपाईँकोमा यहाँनिर त्यही जिमेल आइडी देखाउँछ जुन चाहिँ तपाईँले नयाँ बनाउनु भएको थियो। मेरोमा चाहिँ धेरै टाइपको जिमेल आइडी छ। सिम्पली यहाँनिर म स्विच एकाउन्टमा क्लिक गरेर जुन मैले एउटा नयाँ जिमेल आइडी बनाएको थिएँ त्यो जिमेल आइडीमा चाहिँ यसलाई म कन्भर्ट गरिदिन्छु, त्यसमा चाहिँ ट्रान्सफर गरिदिन्छु। सिम्पली यहाँनिर म तल गर्छु, तल मेरो यहाँनिर देखायो राजकुमार भन्ने, मैले यसमा क्लिक गरेँ। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ म चाहिँ त्यो जिमेल आइडीबाट लगइन भइसकेको छु जुन जिमेल आइडी मैले अहिले भर्खर नै क्रिएट गरेको थिएँ। अब अगेन तपाईँहरू यहाँनिर कुनामा क्लिक गर्नु र प्रोफाइलमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ राजकुमारको तल एउटा अप्सन आएको छ क्रिएट अ च्यानल भन्ने, हेर्नुहोस् त एउटा अप्सन आएको छ क्रिएट अ च्यानल भन्ने। सिम्पली तपाईँहरूले यो क्रिएट अ च्यानलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यहाँनिर सर्वप्रथम तपाईँ के गर्नुहोस् भने
तपाईले आफ्नो च्यानलको नाम चेन्ज गर्नुस् किनभने तपाईले जुन नाम जिमेलमा दिनुभएको थियो त्यही नाम यहाँनिर देखाउँछ अब सिम्पली यहाँनिर म आफ्नो च्यानलको नाम चेन्ज गरेर मलाई जे नाम राख्नु छ म त्यो चाहिँ नाम राखिदिन्छु त्यसपछि यहाँनिर म सेभमा क्लिक गरिदिन्छु सो यहाँनिर मेरो नाम आइसकेको छ अब नामकै तल यहाँनिर तपाईँले एउटा ह्यान्डलको अप्सन पाउनुहुन्छ यसमा क्लिक गर्नुहोला र यसलाई एडिट गरेर आफ्नो च्यानलको नामको एउटा ह्यान्डल बनाइहाल्नु होला जस्तै कि मेरो यो टेक प्रसारवाला ह्यान्डल चाहिँ अलरेडी नै युज भएको छ म यहाँनिर टेक डट प्रसार दिन्छु त्यसपछि यहाँनिर म सेभमा क्लिक गर्छु र अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ह्यान्डल पनि बनिसकेको छ अब यो ह्यान्डलको बारेमा म तपाईँलाई अलिकति बुझाइदिन्छु जस्तै कि तपाईँलाई मेरो च्यानलमा आउनु पर्यो भने मैले तपाईँलाई आफ्नो च्यानलको युआरएल भने www.youtube.com/technokd यो चाहिँ मेरो च्यानलको युआरएल भयो यो ह्यान्डलले पनि साथीहरू त्यही युआरएलको काम गर्छ www.tech.prasar लेख्यो भने यहाँनिर चाहिँ मेरो यो नयाँ च्यानल खोलिहाल्छ सो कसैले यदि तपाईँलाई कुनैमा सोकेस गर्नु छ जस्तै कि हेर्नु छ बिलबोर्डहरूमा आजकल मान्छेहरूले युट्युब च्यानलको ह्यान्डल दिन्छ होइन त्यो टाइममा चाहिँ तपाईँले यो ह्यान्डल भन्न सक्नुहुन्छ सो दिन पनि सक्नुहुन्छ अब यहाँनिर हामीलाई चाहिँ फोटो अपलोड गर्नुपर्छ माथि यहाँनिर पिक्चरको अप्सन हुन्छ यसमा क्लिक गर्नुहोस् र तपाईँले यदि अलरेडी बनाएर राख्नुभएको छ फोटोहरू तपाईँले डाइरेक्ट यहाँनिर ग्यालेरीमा क्लिक गर्नुहोस् र आफ्नो त्यो फोटोलाई यहाँनिर राखिदिनुहोस् यहाँनिर मैले चाहिँ आफ्नो च्यानलको लागि एउटा लोगो बनाएको छु जस्तै किनेर हेर्न सक्नुहुन्छ यो लोगो आएको छ म यही लोगोलाई सिलेक्ट गर्छु र लोगो कसरी बनाउने यसको बारेमा मैले डिटेल भिडियो बनाएको छु एआईको मद्दतबाट तपाईँले लोगो केही सेकेन्डमै बनाउन सक्नुहुन्छ स्क्रिनमा यो भिडियो देखाइरहेको छु तपाईँ गएर चेकआउट गर्न सक्नुहुन्छ सो मेरो लोगो आइसकेको छ म अलिकति यसलाई जुम गरेर बिचमा राखिदिन्छु त्यसपछि यहाँनिर म सेभ एज प्रोफाइल पिक्चरमा क्लिक गरिदिन्छु र एउटा कुरा यहाँनिर म तपाईँलाई अझै के भन्छु भने यदि तपाईँ कुनै ब्लगिङ च्यानलहरू बनाउन जाँदै हुनुहुन्छ भने त्यसमा लोगो नहाल्दा पनि हुन्छ आफ्नै फोटो राखिदिनुहोस् हेर्नुहोस् लोगो खासै जरुरत पनि हुँदैन तपाईँले आफ्नै फोटो राखेर पनि चलाउन सक्नुहुन्छ स्टार्टिङमा तपाईँलाई लोगो सोगो बनाउन मन गर्दैन भने तपाईँ के गर्नुहोस् भने आफ्नै फोटो राखिदिनुहोस् कुनै प्रब्लम हुँदैन सो यहाँनिर हाम्रो सम्पूर्ण कुरा भइसकेको छ अब चाहिँ साथीहरू तपाईँले यहाँनिर जस्ट क्रिएट च्यानलमा क्लिक गरिदिनु भयो भने यहाँनिर चाहिँ साथीहरू तपाईँको एउटा नयाँ युट्युब च्यानल बनेर रेडी भइसकेको छ जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ च्यानल क्रिएटेड भनेर देखाएको छ अगेन तपाईँहरू यो कुनामा जानुभयो भने प्लसको साइनमा कुनामा यहाँनिर प्रोफाइलमा चाहिँ यहाँनिर तपाईँलाई देखाइदिइहाल्छ जस्तै कि नाम तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो च्यानलको नाम टेक प्रसार र लोगो पनि आइसकेको छ र तल यहाँनिर तपाईँले केही अप्सनहरू पाउनुहुन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो अप्सनमा खासै ध्यान नदिनुहोला तपाईँले यहाँनिर साइडमा एउटा अप्सन पाउनुहुन्छ भ्यू च्यानल भन्ने यसमा क्लिक गर्नुहोला अब यसमा क्लिक गर्नुभयो भने धेरै टाइपको अप्सनहरू देखाउँछ जस्तै कि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ क्रिएटमा क्लिक गरेर डाइरेक्ट तपाईँले एउटा भिडियो अहिले नै अपलोड गर्न चाहनुहुन्छ भने अहिले नै यहीँबाट अपलोड गर्न सक्नुहुन्छ अपलोडमा क्लिक गर्नुहोस् तपाईँको ग्यालेरीमा भिडियोजहरू देखाउँछ त्यो भिडियोलाई सिलेक्ट गरेर यहाँनिर अपलोड गरिदिनुहोस् साइडमा एउटा पेन्सिलको आइकन पाउनुहुन्छ यसमा क्लिक गरेर चाहिँ अझै तपाईँले केही कस्टमाइजेसन गर्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ च्यानल युआरएलको तल यहाँनिर एउटा डिस्क्रिप्सनको अप्सन छ यसमा क्लिक गर्नुहोस् र यसमा चाहिँ साथीहरू तपाईँले लेख्न सक्नुहुन्छ वेलकम टु माई युट्युब च्यानल आफ्नो युट्युब च्यानलको नाम लेखिदिनुहोस् यति लेखिदिनु भयो भने तपाईँको च्यानलको एसईओ बढ्छ के एसईओ गर्दाखेरि जस कसैले सर्च गर्दाखेरि तपाईँको च्यानल सर्चमा आउने धेरै नै चान्स हुन्छ यदि तपाईँलाई धेरै लेख्नु छैन भने यदि तपाईँले यसमा धेरै कुरा लेखिदिनु भयो तिन चारचोटि च्यानलको नाम मेन्सन गर्नुभयो भने अझै धेरै चान्स हुन्छ जस स्टार्टिङमा हुनुहुन्छ भने वेलकम टु माई युट्युब च्यानल अनि आफ्नो च्यानलको नाम लेखिदिनुहोस् जस्तै कि मैले यहाँनिर लेखिदिएँ त्यसपछि यहाँनिर म सेभमा क्लिक गरिदिन्छु अब यहाँनिर मेरो च्यानलको डिस्क्रिप्सन पनि भइहाल्यो अब यहाँनिर साथीहरू एउटा अप्सन पनि पाउनुहुन्छ अर्को पनि अप्सन जुन चाहिँ रहेको छ तपाईँको ब्यानरको यदि तपाईँले जुन फेसबुकहरूमा प्रोफाइलहरू हेर्नुहुन्छ प्रोफाइलको पछाडि जुन एउटा ब्यानर हुन्छ नि हो कभर फोटो भनिन्छ जसलाई सरल भाषामा त्यो तपाईँ यदि राख्न चाहनुहुन्छ भने यस्तो अवस्थामा यो अप्सनमा क्लिक गरेर ग्यालेरीबाट फोटो चुज गरेर त्यो पनि राख्न सक्नुहुन्छ स्टार्टिङमा छ भने तपाईँ नराख्नुहोस् यदि तपाईँ राख्न चाहनुहुन्छ र यसलाई बनाउनको लागि हामीलाई धेरै ट्रिकहरू युज गर्नुपर्छ जसको बारेमा पनि मैले भिडियो बनाएको छु स्क्रिनमा देखाइरहेको छु तपाईँ मेरो यो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ म तल राखिदिएको छु त्यो भिडियो गएर तपाईँ हेर्न सक्नुहुन्छ र सजिलैसँग प्रोफेसनल ब्यानर चाहिँ बनाउन सक्नुहुन्छ सो यहाँनिर मैले यो सब कुरा पनि लगभग मेरो सबै कुरा भइसकेको छ यहाँनिर म ब्याक गर्छु ब्याक गर्नुभयो भने यहाँनिर म्यानेज भिडियोको भन्ने अप्सन आउँछ यसमा क्लिक गरेर तपाईँको सम्पूर्ण भिडियोज देखाउँछ यहाँनिर सर्ट्स देखाउँछ त्यसपछि यहाँनिर लाइभ भन्ने अप्सनहरू देखाउँछ सो यसरी चाहिँ साथीहरू तपाईँले युट्युब च्यानल चाहिँ बनाउन सक्नुहुन्छ अब यो युट्युब च्यानलमा तपाईँले आफ्नो कन्टेन्टहरू राख्न स्टार्ट गरिदिनुहोस् र तपाईँले यदि भिडियो एडिटिङ आउँदैन भने भिडियो एडिटिङ कसरी गर्ने यो कुरा पनि मैले सिकाइदिइसकेको छु सबै काम लाग्ने भिडियोजहरूको लिङ्क मैले यो भिडियोको तल राखिदिएको छु तपाईँ गएर डिटेलमा पढ्न सक्नुहुन्छ थम्बनेल भिडियो एडिटिङ सबै कुरा छ
अब तपाईहरुलाई एउटा कुरा यहाँ के चाहिँ ख्याल गर्नुपर्छ एउटा कुरा के चाहिँ ध्यान दिनुपर्छ भने YouTube बाट जुन तपाईले पैसा कमाउनुहुन्छ नि YouTube को क्राइटेरिया तपाईलाई पूरा गर्नुपर्छ YouTube को क्राइटेरिया के हो म तपाईलाई बुझाइदिन्छु आफ्नो च्यानलमा चाहिँ सर्वप्रथम तपाईलाई 1000 सब्स्क्राइबर पूरा गर्नुपर्छ र अल ओभर भिडियोमा तपाईको च्यानलमा 50 वटा भिडियो छ भने 50 वटै भिडियोको भ्यू काउन्ट हुन्छ है 50 वटै भिडियोमा यदि 4000 घण्टासम्म मान्छेहरुले हेरेको छ भने 50 वटै भिडियोलाई जोडेर 1 वर्ष भित्र तपाईको क्राइटेरिया यहाँ पूरा भइहाल्छ 4000 घण्टा वाच टाइम र 1000 सब्स्क्राइबर चाहिँ YouTube बाट पैसा कमाउनको लागि चाहिन्छ सरल भाषामा भन्ने हो भने एक दुईवटा भिडियोमा तपाईको 40-50,000 भ्यू गइहाल्यो भने तपाईको वाच टाइम यसरी नै पूरा भइहाल्छ सो क्राइटेरिया पनि तपाईले बुझिहाल्नु भो 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम लास्ट 365 डे भित्र आज भन्दा पछाडीको 365 दिन भित्र चाहिँ तपाईले यो क्राइटेरिया चाहिँ पूरा गर्नुपर्छ आई होप तपाईले सबै कुरा बुझिसक्नु भएको होला अब यसको अरु पाठहरु हेर्न चाहनुहुन्छ भने भिडियोलाई धेरै भन्दा धेरै माया देखाउनु होला र लाइक गर्दिनु होला शेयर गर्दिनु होला कमेन्ट गर्दिनु होला र के काम लाग्ने युट्युब रिलेटेड भिडियोजहरु म तपाईलाई स्क्रिनमा देखाइराछु तपाईसँग समय छ भने यो सब भिडियोलाई पनि चेक आउट गर्नु होला भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा लाइक कमेन्ट र शेयर गर्दिनु भएकोमा धेरै धेरै धन्यवाद